दर्शक नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो नमस्कार छ म कार्यक्रम सञ्चालक विनोद विक्रम भण्डारीको तर्फबाट। हामी प्रत्येक हप्ता गोरखापत्रमा प्रकाशित वस्तुगत 30 प्रश्नहरू लिएर उपस्थित हुने गर्छौँ हाम्रा नियमित अतिथि अन्जान कालीकोटीको साथमा। सदा चाहिँ आज पनि हामीसँग जम्मा 30वटा प्रश्नहरू रहनेछन् र 30वटै प्रश्नको जवाफ दिनको लागि हाम्रो सेट अगाडि उपस्थित हुनुहुन्छ अन्जान कालीकोटी। तपाईँलाई स्वागत छ सर कार्यक्रममा। नमस्ते। तपाईँले पनि एकदम आराम हुनुहुन्छ? एकदम आराम छु। तपाईँले कस्तो छ? मलाई ठिक छ, एकदमै आराम छौँ हामी पनि। पछिल्लो समय काठमाडौँमा अलिकति जाडो बढेको छ, अरू हामी सबै आरामै छौँ भन्नुपर्छ। अघिल्ला हप्ताहरूको अपार सफलतापछि हामी फेरि यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिइरहेका छौँ। तपाईँलाई कस्तो अनुभव भइरहेको छ? मलाई एकदम खुसी लागिरहेछ र मलाई जुन उहाँको हुन्छ नि आफन्तजन, जुन लोकसेवा पढ्ने साथीहरूले मलाई एकदम जस्तो सपोर्ट दिइरहनु भएको छ त्यसको लागि म एकदम आभारी छु। म एकदम खुसी छु। यो भिडियो बनाउन मलाई पनि एकदम हुन्छ नि कहिले हुन्छ नि बनाउला भन्ने मलाई पनि उत्सुकता लाग्छ र बिस्तारै मैले अबको 6-7 महिनापछि मैले टपिक्स बाई त्यसपछि गोरखापत्र सँगसँगै अरू भिडियोहरू पनि हामीले टपिक्स अनुसार नेपालको इतिहास त्यसपछि हुन्छ नि संस्थानहरू गरेर हामी त्यसरी चाहिँ प्रस्तुत हुने म दशैंपछि त्यसरी तयारीमा छु र अहिले तपाईँहरूसँग म गोरखापत्रको एउटा भिडियो मात्रै लिएर हामीले बुधबारको त्यसरी आइरहेछौँ र तपाईँको साथ सपोर्ट अझै यसरी मिल्यो भने अझै मेरो थप चाहिँ ऊर्जा चाहिँ योमा चाहिँ लगानी हुनेछ भन्ने मलाई पक्कै पनि एकदमै मिठो भनाइ सुरुवातमा राख्नुभयो। किनभने यदि तपाईँहरूको माया ममता र सद्भावले र तपाईँहरूलाई अझै पनि केही कुराहरू जान्न चाहने र तपाईँहरूले खोज्न चाहनु भएको छ भने आगामी हप्ताहरूबाट हामी अलिकति फरक ढङ्गले पनि आउँछौँ। यसको मतलब हामी नियमित पनि आउन सक्छौँ, जस्तो कि विभिन्न टपिकहरूमा चाहिँ हामी लिएर आउन सक्छौँ भन्ने कुराहरू नै उहाँले राख्नुभयो। अब हामी विषयवस्तुतर्फ लाग्छौँ। जम्मा 30वटा प्रश्नको पहिलो नम्बरमा यहाँलाई यस प्रकारले आउँछ। नम्बर 1 मा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा चिकित्सा शिक्षातर्फको स्नातक तह MBBS को पठन पाठन कहिलेदेखि सुरुवात भएको हो? विक्रम सम्वत 2078 साल मङ्सिर 19 गते सुरु भएको। यसको लागि भूमिका खेल्ने डाक्टर गोविन्द बहादुर केसीप्रति म एकदम आभार प्रकट गर्न चाहन्छु। एकदम खुसी छु र सिटामोल नपाइने कर्णालीमा अहिले यसरी चाहिँ MBS डाक्टर पढ्न पाउँदाखेरि म एकदम आभारी छु। एकदम मनदेखि नै खुसी छु। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 2 मा जान्छौँ हामी। राष्ट्रिय बाघ गणना 2078 को सुरुवात कहिलेदेखि गरिएको हो? बाघ गणनाको सुरुवात विक्रम सम्वत 2078 साल मङ्सिर 19 गते गरियो। वन तथा वातावरण मन्त्रीले गर्नुभएको थियो र यससँगै नेपालमा पहिलोपटक बाघ गणना 2009 सालमा गरिएको थियो। सन् 2009 मा नेपालमा बाघको सङ्ख्या 121वटा थियो र त्यस्तै गरेर सन् 2013 सालमा बाघको सङ्ख्या 198 पुगेको थियो र त्यस्तै गरेर सन् 2018 सालमा बाघको गणना गर्दाखेरि जनगणनामा नेपालमा बाघको सङ्ख्या 235वटा पुगेको थियो। त्यस्तै गरेर बाघ गणना 4 वर्षमा हुने गर्दछ। सन् 2010 मा अन्तर्राष्ट्रिय बाघ सम्मेलन रसियाको सेन्ट पिटर्सबर्गमा त्यहाँ चाहिँ सम्मेलन भएको थियो, अन्तर्राष्ट्रिय सम्मेलन। र त्यो सम्मेलनमा नै नेपालले सन् 2022 सम्म बाघको सङ्ख्या दोब्बर गर्ने भनेर अगाडि चाहिँ पनि गरेको थियो र 2078 साल मङ्सिर 19 गते बाघ गणना पनि सुरु भइसकेको छ र वन तथा वातावरण मन्त्रीले चाहिँ गर्नुभएको छ। त्यो जुन बुट्यानमा क्यामेरा जोडिएको थियो त्यो क्यामेरा अन गरेर चाहिँ नेपालमा जनगणना सुरु चाहिँ भइसकेको छ र बाघको सङ्ख्या या डबल हुन सक्छ या नहुन सक्छ, त्यसको लागि हामी प्रतीक्षामा छौँ। पक्कै पनि प्रश्नको भित्रै गएर एकदमै डिपमा गएर उहाँले जवाफ दिनुभएको छ, सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 3 मा जान्छौँ हामी। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई म्यानमारको सैनिक सरकारले कति वर्ष जेल सजाय तोकेको छ? उनलाई त्यहाँको सैनिक सरकारले 4 वर्षको जेल सजाय तोकेको छ र उनीसँगै एउटा अर्कोलाई पूर्व राष्ट्रपतिलाई पनि वेन मिन्टलाई पनि 4 वर्ष जेल सजाय तोकेको छ र यो फैसला जेल सजाय चलानको एउटा फैसला त्यहाँको सैनिक सरकारले कहिले गर्यो भन्दा सन् 2021 साल डिसेम्बर 6 मा चाहिँ निर्णय चाहिँ गरेर उनले चाहिँ 4 वर्षको जेल सजाय चाहिँ अगाडि चाहिँ बढाएको छ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 4 मा जान्छौँ हामी। सन् 2021 डिसेम्बरमा जर्मनीको चान्सलरमा नियुक्त व्यक्तित्व को हुन्? त्यहाँको अहिलेको चान्सलरमा नियुक्ति ओलाफ स्कोन्ज हुनुहुन्छ। उहाँ सन् 2021 साल डिसेम्बर 8 गते उहाँलाई निर्वाचित हुनुभयो। त्यसपछि योभन्दा अगाडि एन्जेला मार्केल हुनुहुन्थ्यो। एन्जेला मार्केल
सन् 2005 नोभेम्बर 22मा उहाँ चाहिँ नियुक्ति हुनुभएको थियो। लगभग 16 वर्ष उहाँ चाहिँ चालचलर भइसकेपछि जर्मनको अहिले नयाँ चालचलर उहाँ चाहिँ नियुक्ति भइसक्नु भएको छ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 5 मा जान्छौँ हामी। विक्रम सम्वत 2078 साल मङ्सिरमा सम्पन्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशनले अध्यक्षमा कसलाई चयन गर्यो? राजेन्द्र लिङदेनलाई गरेको छ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 6 मा जान्छौँ हामी। नेपालको दोस्रो गौतम बुद्ध भनी कसलाई चिनिन्छ? जयपृथ्वी बहादुर सिंहलाई चिनिन्छ दोस्रो गौतम बुद्ध भनेर। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 7 मा जान्छौँ हामी। तामाङ भाषाको लिपि रोङ हो भने लिम्बू भाषाको लिपि कुन हो? लिम्बू भाषाको लिपि सिरिजङ्गा रहेको छ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 8 मा जान्छौँ हामी। पाटन दरबारलाई पहिले के भनी चिनिन्थ्यो? पाटन दरबारलाई पहिले मनिगल भनेर चिनिन्थ्यो। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 9 मा जान्छौँ हामी। ओजन तह पत्ता लगाउने व्यक्ति जेसी फारम्यान हुन् भने ओजन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने व्यक्ति को हुन्? सेराउट रोल्यान्ड। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 10 मा जान्छौँ हामी। सनकी राजा भने श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भने कसलाई चिनिन्छ? श्री 5 राजेन्द्रलाई अयोग्य राजा भनेर चिनिन्छ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 11 मा जान्छौँ हामी। विश्वमै देशको राजधानी सहरबाट सबैभन्दा नजिक रहेको राष्ट्रिय निकुञ्ज कुन हो? जुन राष्ट्रिय निकुञ्ज नेपालमै रहेको छ, काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको राजधानी शिवपुरी राष्ट्रिय निकुञ्ज रहेको छ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 12 मा जान्छौँ हामी। नेपाललाई कहिलेसम्म डिजिटल नेपाल बनाउने लक्ष्य राखिएको छ? सन् 2025 सालसम्म नेपाललाई डिजिटल नेपाल बनाउने लक्ष्य राखिएको छ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 13 मा जान्छौँ हामी। अन्तर्राष्ट्रिय विकास सहायक परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने प्रावधान रहेको छ? अर्थमन्त्री त्यसको चाहिँ अध्यक्ष रहने प्रावधान रहेको छ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 15 मा जान्छौँ हामी। पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी कसलाई चिनिन्छ? न्युजिल्यान्डलाई चिनिन्छ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 16 मा जान्छौँ हामी। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार ऊर्जामूलक उद्योग अन्तर्गत कुन कुन उद्योग पर्दछन्? त्यो विशेष गरेर ऊर्जामूलक उद्योगभित्र 2076 अनुसार जल स्रोत, त्यसपछि सौर्य शक्ति, त्यसपछि इन्धन, बायोग्यास, त्यस्तै खनिज प्राकृतिक तेल, होइन, त्योबाट उत्पादन गरिने ऊर्जा, त्यसलाई प्रयोग गरी उत्पादन गरिने ऊर्जा लगायत जुन त्यो ऊर्जा उत्पादन गर्न प्रयोग गरिने मेसिन हुन्छ नि, उपकरणहरू, त्यो पनि उत्पादन गर्ने र विद्युत प्रसारण लाइन, त्यो अर्को विद्युत वितरण प्रणाली, त्यसपछि ऊर्जा सम्भाव्य उद्योगहरूलाई चाहिँ ऊर्जा उत्पादनमा चाहिँ राखेको छ। ऊर्जा उत्पादन मूलक उद्योगमा चाहिँ राखेको छ। यसरी सही जवाफ दिनुभएको छ। अलिकति यो चाहिँ अलिकति लामो एन्सर छ, एकदमै राइट दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 17 मा जान्छौँ हामी। संयुक्त राष्ट्र सङ्घीय बालकोष युनिसेफद्वारा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी बाल विवाह हुने राष्ट्र कुन हो? मध्य अफ्रिकी प्रजातन्त्र रहेको छ। मध्य अफ्रिकी गणतन्त्र देश रहेको छ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 18 मा जान्छौँ हामी। नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? यसको सुरुवात विक्रमसम्म 2069 साल माघदेखि सुरु भएको छ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 19 मा जान्छौँ हामी। भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? भर्चुअल मुद्राको सुरुवात जापानबाट भएको छ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 20 मा जान्छौँ हामी। शिक्षा एउटा निरन्तर गतिशील तथा विस्तृत प्रक्रिया हो। यस भनाइले शिक्षाको कुन अर्थलाई सङ्केत गर्दछ? शिक्षाको व्यापक अर्थलाई चाहिँ गर्दछ यसले चाहिँ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 21 मा जान्छौँ हामी। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? पेटेन्ट, त्यसपछि डिजाइन, होइन, त्यसपछि ट्रेडमार्क, त्यसपछि भौगोलिक सङ्केत चिन्ह, व्यापारिक गोपनीयता लगायत बौद्धिक सम्पत्तिका साथै प्रचलित कानुनले प्रतिलिपि गरेका अधिकार विषयहरूलाई चाहिँ त्यो चाहिँ भनिन्छ, बौद्धिक सम्पत्ति भनिन्छ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 22 मा जान्छौँ हामी। संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई इन्टरनेसनल इयर अफ क्रिएटिभ इकोनोमी फर सस्टेनेबल डेभलपमेन्टका रूपमा मनाउने निर्णय गर्यो? सन् 2021लाई निर्णय गरेको छ र मनाइरहेको छ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 23 मा जान्छौँ हामी। प्रस्तावित रानीटार विमानस्थल कुन जिल्लामा पर्छ?
यो विमानस्थल रानीटार विमानस्थल प्रस्तावित छ र यो 5 थर जिल्लामा अवस्थित रहेको छ, त्यहीँ बन्दैछ यो। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 24 मा जान्छौँ हामी। सिस्टर रोबर्ट किकसँग सम्बन्धित छ। सिस्टर रोबर्ट विशेष त अहिले कोभिड-19 कोरोना सङ्क्रमण हुन्छ नि, यस्ता फेरि यो कोभिड-19 मात्रै नभएर जुन सङ्क्रमणहरू रोगहरू छन् त्योबाट पीडित रोगीहरूलाई, बिरामीहरूलाई खाना, त्यसपछि खाजा र औषधि खुवाउन सहयोग गर्ने एउटा रोबोट हो त्यो, र नेपालले आफै उत्पादन गरेको छ र बागमती प्रदेशमा विशेष गरेर अब यही काठमाडौँतिर नै यो बढी प्रचलनमा रहेको छ यो रोबोट। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 25 मा जान्छौँ हामी। बहुमुखी प्रतिभाका धनी एवं महान चित्रकार लियोनार्दो दा भिन्सीको जन्म कुन देशमा भएको हो? लियोनार्दो दा भिन्सीको जन्म इटालीमा भएको थियो। सन् 1452 अप्रिल 15 गते भएको थियो र उनको मृत्यु फ्रान्स देशमा भयो। इटालीमा जन्मे तर फ्रान्समा मरे। सन् 1519 मे 2 गतेका दिनमा उनको निधन भयो र उनका विशेष त प्रख्यात चित्रहरू पनि छन् र मोनालिसा उनको एउटा विशेष रहेको छ। त्यस्तै द लस्ट सपर उनको कृति रहेको छ। त्यस्तै गरेर द लस्ट र उनका अन्य कृतिहरू पनि उनका अन्य चित्रहरू पनि रहेका छन्। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 26 मा जान्छौँ हामी। एसिया प्रान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? एपेकको स्थापना सन् 1989 सालमा भएको छ र यसका संस्थापक देशहरू 12वटा थिए र हाल यसका 21वटा देश पुगेका छन्, जसले 12लाई उल्टो गर्यो भने 21वटा पुगेको छ अहिले। र त्यसरी पढ्नलाई मैले एउटा पनि गरेको छु र यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ र यसको पहिलो सम्मेलन सन् 1989 सालमा नै कहाँ भयो भन्दाखेरि अस्ट्रेलियामा भएको थियो यसको प्रथम सम्मेलन। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 27 मा जान्छौँ हामी। सरकारले एसएलसी परीक्षा हाल एसीईमा ग्रेडिङ प्रणाली प्रविधितर्फ कहिलेदेखि लागू गरेको हो? यो प्राविधिकतर्फ विक्रमसम्म 2071 सालदेखि लागू गरियो र साधारणतर्फ विक्रमसम्म 2072 सालदेखि चाहिँ यो चाहिँ लागू गरिएको हो। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 28 मा जान्छौँ हामी। हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनी चिनिन्छ? हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई साइक्लोन भनिन्छ र थार मरुभूमि र गोबी मरुभूमिमा चल्ने तातो वायुलाई लु भनेर पनि चिनिन्छ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 29 मा जान्छौँ हामी। प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? स्नातक हुनुपर्दछ यसको लागि। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 30 तथा यो सेसनको अन्तिम प्रश्नमा जान्छौँ हामी। इन्डो पेसिफिक रणनीति कुन देशको नेतृत्वमा सञ्चालित कार्यक्रम हो? यो विशेष त एकदम चर्चाको विषयमा छ। इन्डो पेसिफिक रणनीति भन्ने यो अमेरिकाको हो। इन्डो पेसिफिक रणनीति अमेरिकाको हो यो। जब कि चीनको अर्थतन्त्र उदय भएसँगै यो अमेरिकामा यसको चाहिँ जन्म भयो। अमेरिकाले यो एसिया क्षेत्रमा यसले अगाडि बढायो र सन् 2004 सालमा यसको स्थापना गर्यो अमेरिकाले र सन् 2017 साल सेप्टेम्बरमा नेपालमा पनि यसको चाहिँ प्रस्थान भयो र गोफेरुमा नेपालमा पनि आयो र विशेष गरेर यो एउटा वैदेशिक लगानी गर्ने एउटा नीति हो अमेरिकाको र यसरी चाहिँ नेपालमा पनि तपाईँले हिजै देख्नुभयो कतिजनाका टाउका हुन्छ नि घाइते भए होइन। यस विरोध गर्दा गर्दै यो एकदम राम्रो हुन्छ नि एउटा भित्री रूपमा अब हेर्दाखेरि त कस्तो छ, बाहिर रूपमा माहौल देशको यो हुन्छ नि युवाहरूको हेर्दाखेरि यो एमसिसीको बारेमा अहिले दैनिक दिन आन्दोलनहरू भइरहेका छन् र यो एमसिसी भन्ने कुरा यो अमेरिकाको एउटा आन्तरिक रणनीति एउटा योजना हो। सही जवाफ दिनुभएको छ। हामीले यो सेसनमा जम्मा 30वटा प्रश्न सोधेका थियौँ र यहाँले जम्मा 30वटा प्रश्नको सही जवाफ दिएर एउटा नयाँ रेकर्ड कायम गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी कार्यक्रममा उपस्थित भइदिनु भएकोमा र कार्यक्रमलाई शोभायमान बनाइदिनु भएकोमा यहाँले धेरै धेरै धन्यवाद छ। एकदम तपाईँलाई पनि एकदम धन्यवाद र जसरी यो भिडियो तपाईँले हेरेर जसरी तपाईँले माया ममता दिनुभएको छ र तपाईँ भन्दा पनि प्यारा जुन हाम्रो हुन्छ नि सञ्चारकर्मी लोकसेवा पढ्ने
आफन्त हुन्छ नि दाजुभाइहरू हुन्छ नि मित्रहरू र प्रतिस्पर्धी साथीहरू म पनि एउटा त्यो क्षेत्रमा गएको हुनाले मैले यसरी भिडियो राखेको छु र तपाईँहरू हेरिदिनु होला अझै पनि हुन्छ नि सकेसम्म सब्सक्राइब बढाइदिनु होला यो हुन्छ नि भिडियोलाई एकदम अत्यन्त तरिकाले अगाडि बढाइदिनु होला तपाईँमा एकदम नमस्ते म यो सेसनबाट म पनि बिदा हुन्छु यसको लागि हस् धन्यवाद पक्कै पनि उहाँले भनेका कुराहरूमा मैले थप्नु केही पनि छैन उहाँले भनेका कुराहरू नै हुन् भन्दै आजको सेसनबाट म कार्यक्रम सञ्चालक विनोद विक्रम भण्डारीसँगै मेरो प्रमुख अतिथि अन्जान कालीकोटे बिदा हुन्छौँ र अर्को सेसनमा भेट्ने बाचा गर्छौँ हस्त नमस्कार नमस्ते